आज म आफ्नै तर्फबाट एउटा क्वेसन लेख्छु होइन, त्यसको सोल्युसन चाहिँ हामी गर्छौँ र यो गर्नलाई अस्तिको जुन फाइल छ त्यही खोल्नुपर्ने हुन्छ। एनम्याटसम्म हामी निकालिसकेका छौँ होइन, र यो एनम्याटलाई अलिकति फेरि हेरौँ है, किनभने यसमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेकै एनम्याट हो यसको होइन। जस्तो फर्स्ट रोको सबै कलम वान भनेको के हो त होइन, वान नम्बर नोडले त सबैलाई फिट गर्छ नि, त्यसैले सबैमा भन्छ, आफूलाई नि गर्छ, आफ्नो लोडलाई नि गर्छ, सबैलाई गर्छ। त्यसैले एउटा कुरा के बुझ भने, जस्तो यहाँ टूमा हेरौँ, फर्स्टमा जेरो छ भने टूले फर्स्टलाई फिट गर्दैन, टूलाई आफू लगायत अरू जम्मैलाई फिट गर्छ, त्यसैले अरू सबै भन्छ होइन। यो कुरा हामी बुझ्नु पर्यो, त्यसैले यो किन जरुरी छ म भन्दैछु। अब टूले कति पावर फिट गर्नुपर्छ त, लसलाई यसले नेग्लेक्ट गरिदियो होइन, नेग्लेक्टिङ द लसेस, हाउ मच पावर नोट टू हेज टु फिट, त कति हुन्छ त होइन। हामी के गर्नु पर्यो त होइन, लुप लगाउने र त्यो रोड टूमा जहाँ जहाँ वान छ सबैको पावर चाहिँ एड गर्नु पर्यो, ठिक छ। त्यसैले अब यहाँ बस डाटा हामीसँग छँदैछ, हेरौँ है, बस डाटा हामीसँग किलोवाटमा छँदैछ होइन, यति किलोवाट चाहिन्छ। त्यसैले हामी के गर्छौँ भने, अब एउटा नयाँ क्वेसन म लेख्छु। म अहिले के गराइछु भने, मैले पार्टमा एउटा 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 वर्क तपाईँहरूसँग गराइरहेको छु होइन। त्यो पार्टमा जुन वर्क गराइरहेको छु त्यसैलाई सबैलाई समेटेर के हो लास्टमा हुन्छ त, लोड फ्लो रेडी भइहाल्छ। त्यसैले एउटा क्वेसन म के लेख्छु भने, म neglecting the losses, find the power flow through each node for supplying the demand। हामी के गर्नु पर्यो त होइन, एउटा होइन भेक्टर पहिला एज्युम गर्नु पर्यो, कति बाई कतिको त 1/33 को भेक्टर एज्युम गर्नु पर्यो, किनभने सबै नोडको पावर फ्लो हामीलाई निकाल्नु पर्यो होइन। र हामीलाई के गर्नु पर्यो त, अब सबै नोडको पावर फ्लो निकालेर हामीलाई के गर्नु पर्यो त, कति पी र क्यू कति फ्लो भइरहेछ त त्यो निकाल्नु पर्ने छ भनेको। अब के गर्नु पर्यो, त्यो कुनै नोडले जसलाई फिट गरेछ त्यो सबैको पावर एड गर्नु पर्यो। यो कसरी गर्ने त, यतातिर लाग्यो भनेको पहिल्यै एन्ड म्याथ छँदैछ, यहीँ छ, मैले तल त्यही भएर राखिरहेको छु। अब म यसलाई सेमिकलन दिइदिन्छु, किनभने कति डिस्प्ले गरेर राख्ने। अब हामीसँग एन्ड म्याथ छ होइन, हामीलाई के गर्नु पर्यो त पहिला होइन, पी इन्जेक्सन इक्वल्स टु जेरोज कति त 1/33 होइन, यतिको हामी यो बनायो, एउटा जेरोज बनायो, ठिक छ। के गर्ने अब नेक्स्टमा, अब के गर्नु पर्यो त, हामीलाई लुप लगाएर त्यसलाई कसलाई फिट गर्छ त्यो सबै समेसन गर्नुपर्छ, नत्र हुँदैन यो। ल त्यसैले फोर लुप लगाउँ, सबैको लागि गर्नु पर्यो नि त, सबै नोडको लागि। त हामी 1बाटै सुरु गरौँ, 1 4 I इक्वल्स टु 1 2 के छ, टोटल नम्बर अफ नोड टिएनडी। पुरानो बिर्सेर भएन है, पुरानो भेरिएबलहरू यहाँ जे हामी गरेका छौँ त्यो याद गर्नुपर्छ, कुनमा के छ होइन। र हामीलाई यहाँ चाहिँ बस डाटाबाट होइन, बस पावर र बसको एक्टिभ पावर र बसको क्यू हामीले निकालेका छैन, त्यसैले त्यो पनि योभन्दा अगाडि त्यो पनि निकालौँ, त्यो त चाहियो। त्यसैले यो गर्नलाई होइन, म एउटा अझै योभन्दा अगाडि क्वेसन के राख्छु त, फाइन्ड द एक्टिभ पावर लोड डेटा होइन, यो गर्यो। र यसैलाई फेरि म अर्को पनि दोहोऱ्याउँछु, रिएक्टिभ पावर लोड डाटा पनि, दुइटै हामीले पत्ता लगाउनु पर्यो। अब यिनीहरू त सजिलो छ, हामीलाई थाहा छ त्यो के हो त, पी डाटा भनेर भनेको एक्टिभ पावरको डाटा भनेर यो लेखिदिउँ। यो भनेको कति हो त, के गर्नु पर्यो हेर्नुहोस् है, यहाँ के छ त, माथि डाटामा हेर्नुहोस्, यो चाहिँ के छ, बस डाटा छ, बस डाटाको सेकेन्ड कलम चाहिँ एक्टिभ पावर हो, थर्ड कलम चाहिँ रिएक्टिभ पावर हो। त्यसैले पी डाटा इक्वल टु बस डाटा होइन
बस डाटाको सबै रो लिनु पर्यो, कलम चाहिँ सेकेन्ड लिनु पर्यो। भयो यो हैन। अब यसैलाई कपी गरौँ। अनि यहाँ के हुन्छ त पी होइन कि यहाँ हामी क्यू राखौँ। क्यू डाटा बस डाटाको कति त थर्ड लियो भने यो आइहाल्यो। अब यो कुरा चाहिन्छ, त्यही भएर मैले पहिले गराइदिएको हो। अब हेर्नुहोस्, एस छुटेछ बस डाटा होइन। अब बस डाटा आइसकेपछि होइन, आइसकेपछि अब के भयो त हामीसँग लोडिङको डाटाहरू भइहाल्यो। अब के गर्नु पर्यो त यस्तो, हामीले लुप चलाउनु पर्यो सबै नोडको लागि होइन। अब फर्स्ट नोडको लागि लुप चलाउनु पर्यो भने उसले फिड गर्ने नोडहरूको त हामीसँग त कलम हुनु पर्यो नि होइन। त्यो के भित्र छ, एनम्याट भित्र छ होइन। त्यसैले हामी बी म्याट भनेर एउटा राखौँ। बी म्याट इक्वल्स टु के गर्ने त बसको एन म्याट्रिक्स बी एन म्याट लेखिदिउँ, क्यापिटल बी एन म्याट होइन। बसको एन म्याट त्यो करेस्पोन्डिङ बसको म्याट्रिक्स कस्तो छ त। अब यसलाई एन होइन कि ल बसको पावर फिडिङ म्याट्रिक्स बीपीएफ म्याट भनेर मैले लेखिदिएँ। जे लेखिनु हुन्छ होइन, केही फरक परेन, भ्यारिएबल त हो एउटा। यसमा हामीले के गर्नु पर्यो त होइन, यो कुन कलम, यो कुन रोको लागि हो, आई भन्ने रोको लागि हो भने आई भन्ने रोको पुरै भने फर्स्टको यदि हो भने फर्स्टको पुरै सबै कलम लिनु पर्यो र रो चाहिँ कुन हो त आई भन्ने। त्यसैले यहाँ एन म्याट यसको कुन रो, आई भन्ने रो लिनु पर्यो। कुन कलम लिनु पर्यो त सबै कलम लिनु पर्यो होइन। सब कलम लिने, सबै लिने, तर रो चाहिँ कुनको, आईको रो। ठिक छ। यो कसलाई फिट गर्छ हामीलाई थाहा छैन नि। त्यसैले अब के गर्नु पर्यो त हामी एउटा लुप लगाएर चेक गर्नु पर्यो कि कसलाई गर्छ त यो। मैले अर्को लुप चलाएँ, यो पनि के हुनु पर्यो त जे इक्वल्स टु 1 देखि होइन टीएनडी सम्म जानु पर्यो, टोटल नम्बर अफ नोड यहीँसम्म जानु पर्यो। अब के हो भने यदि यसलाई फिड गर्छ भने होइन यो म्याट्रिक्समा यो कलममा गएर चेक गर्दाखेरि 1 आउनु पर्यो। जस्तो 1 लाई फिड गर्छ भने होइन 1 को ठाउँमा जब हामी फर्स्ट कलम हेर्छौँ भने 1 आएको हुनु पर्यो। त्यही होइन, ल त्यही चेक गर्छौँ हामी। त्यसैले इफ यतिमा होइन, अब त यो एउटा के हो त सिम्पली रो भेक्टर हो। त्यसैले इन्डेक्सिङ पनि सिधै जे गरिदिँदाखेरि पनि इन्डेक्सिङ भइहाल्छ होइन। यति जे इक्वल्स 1 भयो भने होइन, यदि यो के छ त, यदि यो 1 भयो भने मात्रै के हुन्छ त अब हामी के गरिरहेछौँ त यसलाई, यो आईले जेलाई फिड गरिरहेछ 1 भएको केसमा। त्यसैले यदि फिड गरिरहेछ भने अब त्यसको लोड त सम गर्नु पर्यो नि होइन। त्यसैले मैले के गर्नु पर्यो त यहाँ होइन पिएनजे इक्वल्स टु यति छ, क्युएनजे पनि यहाँ क्यूको भ्यालु पनि निकालिहाल्नु पर्यो र यो सब क्यापिटल लेखिदिउँ नि त पिएनजे होइन र क्युएनजे। यसैलाई कपी गरिदिउँ, क्यू बनाइदिउँ, भइहाल्छ। पी र क्यू एकैचोटि निस्किन्छ। पी अन्डरस्कोर इन्जेक्सन इक्वल्स टु अब कसको लागि हो त, कुन नोडको, आई भन्ने नोडको लागि आई इक्वल्स पी इन्जेक्सन, आईको पी इन्जेक्सन प्लस जे नोडको त लोड जोड्नु पर्यो नि। अब के छ त यहाँ हामीलाई पी डाटा भन्ने थियो नि, पीडिएटीए पी डाटा होइन। यो पनि सबै रो ल्याएको छ भने यो पनि रो भेक्टर हो भनेको जेले यसको पनि इन्डेक्सिङ भइहाल्छ भनेको जे पी डाटा जे गरिदियो भने। त्यसै गरी यसैलाई लियो सबैलाई क्यू बनाइदियो भने क्यूको पनि भइहाल्छ। क्यू होइन। यसरी चाहिँ अब पी र क्यू आउँछ। एनम्याट यहीको लागि चाहिएको हो। एन म्याट्रिक्स हामीले बनाएको यसकै लागि मैले त्यतिचोटि भने, किनभने
अहिले अब समेसन गर्नलाई त्यो भयो भने कति सजिलो भयो। यो निकाल्यो, कम्पेयर गर्यो हैन, जुनमा 1 छ त्यो चाहिँ त्यसले फिट गरिरहेछ, त्यसलाई जोड्नु पर्यो। ल अब चाहिँ हामीले यो हेर्नुपर्छ, के हेर्नु पर्यो भने सर एकचोटि यो लुपको फ्लो बुझाइदिनु न सर। ल ठिक छ, फेरि म भन्छु। त्यसको लागि लुपको फ्लो बुझ्नलाई हामीले फेरि एन म्याट्रिक्स एकचोटि बुझ्नु पर्यो। एन म्याट्रिक्सको रोले के दिन्छ भने, एउटा कुनै रोको पर्टिकुलर कलमले के दिन्छ भने, यदि त्यो जुन रोको कुरा गर्दैछौँ त्यो नोडले त्यो पर्टिकुलर कलम भएको नोडलाई फिड गर्छ भने त्यो कलममा 1 हुन्छ हैन। जस्तो कि 1 को सबै कलममा 1 छ भने 1 ले आफ्नो लोडलाई लगायत सबैको लोडलाई त्यहीबाट पावर जान्छ, त्यहाँबाट जानै पर्छ त्यसको पावर हैन। 1 बाट नगइकन हैन त्यो चाहिँ फिड हुँदैन भन्ने कुरा बुझ्नु पर्यो हैन। फिगर हामीसँगै छ हैन। यहीँबाट के थाहा भयो भने 1 त के हो, 1 हाम्रो स्टार्टिङ नोड हो हैन। स्टार्टिङ भएकोले जहाँ सुकेको पावर पनि यो नोडबाट त जानै पर्छ। त्यसै गरी हामीले यदि हेरौँ है, हामीले 19 को लागि हेर्यो भने हैन, 19 लगायत कतिलाई मात्रै फिट गर्छ त, 19, 20, 21, 22 यतिले मात्रै गर्छ। जस्तो कि म यसैलाई फेरि एकचोटि लेखौँ, 1 लाई हटाएर म यहाँ 19 गरिदिन्छु। अब हेरौँ, यहाँबाट मोर क्लियर हुन्छ। जस्तो 19 को लागि यो निकालेको भने हैन, यो त 20 सम्म छ भनेको यो हामीले थाहा भयो कि यो 19 र 20 हो लास्ट दुईटा। त्यसैले 19 ले 19 लाई गर्छ, 19 को लोडलाई फिट गर्छ, त्यसको पावर 19 भएर जानु पर्यो र 20 को पनि लोडलाई फिट गर्ने पावर यहाँबाट जानु पर्यो। त्यसै गरी अझै के छ त, 21 र 22 मा पनि 1 छ भनेको यहाँ हेरौँ त, 19 देखि 22 सम्मको लोडहरूको हैन पावर चाहिँ 19 को बसबाट फ्लो हुनै पर्छ। त्यही हो नि, अरू सबै 0 छ किनभने अरू सबैमा फ्लो हुँदैन। 1 को पावर 19 बाट थोरै जान्छ, जाँदैन नि। त्यसै गरी 3 को पावर पनि 19 बाट जाँदैन। 19 पछाडि जुन लागेका नोडहरू छ 19 लगायत त्यसको लोडहरूको मात्रै 19 ले फिड गर्ने, 19 बाट गएर पावर फिड हुने हो। त्यसैले कुनै नोडले कसलाई फिड गर्छ भन्ने कुरा हामीले यदि जान्नु पर्यो भने हामी त्यो रोलाई कपी गर्छौँ, एनम्याटको त्यो रोलाई कपी गर्छौँ, पुरै इन्टायर रोलाई, र त्यसमा जहाँ जहाँ 1 छ त्यो नोडलाई त्यसले फिट गर्छ भन्ने कुरा बुझ्नु पर्यो हैन। यहीमा बेस्ड भएर अहिले हामी यो बनाएको हौँ। के गर्यौँ, पहिला आई भनेको 1 देखि टोटल नम्बर अफ नोडको लागि फोर लुप चलाइदियौँ, ठिक छ। त्यसपछि हामीले के गर्यौँ, त्यसपछि हामीले हैन बीएफ म्याट भनेर त्यो रोलाई, आई भन्ने रोलाई, एन म्याट्रिक्सको आई भन्ने इन्टायर रोलाई कपी गर्यौँ बीएफ म्याटमा। त्यो कपी गरिसके पछाडि अब फेरि हामी एउटा जे भन्ने लुप सबै नोडको लागि चलायौँ हैन। यसले के दियो भने कुन नोडको लागि हामी चेक गर्दैछौँ, आईले कसलाई फिट गर्छ भने जेलाई फिट गर्छ हैन। कस्तो जेलाई, जुन जेको हैन त्यही जुन हामी आई भन्ने रो भन्ने ल्याछौँ त्यो रोमा जे भन्ने पोजिसनमा यदि 1 छ भने फिट गर्छ नि हो। त्यसैले इक्वल्स 1 गर्दाखेरि यदि 1 छ भने हैन, यदि फिट गर्छ भने त्यो त आई भन्ने नोडको लागि लोड हो नि त। त्यसैले त्यो लोडलाई हामीले जोड दिएछौँ हैन। यसरी गर्दाखेरि हामीलाई के आउँछ त, पिआइएनजे कति हुन्छ हेरौँ। त्यसपछि यहाँ चाहिँ क्युआइएनजे, अथवा यो आइसकेपछि फेरि फोर लुप, यो हामी नबिर्सौँ, बिर्सिने भन्ने हुन्छ नि त हाम्रो। त्यही भएर के गरौँ त, एउटा फेरि फोर लुप लाउँछु म। 4 आई इक्वल्स टु 1 इज टु टीएनडी, टोटल नम्बर अफ नोड, यो लगायौँ। एफ प्रिन्ट एफ युज गर्छु म, एफ प्रिन्ट एफ हैन। अब फर्स्टमा के छ त, बस नम्बर राखौँ, यो सिङ्गल कोट %2d हैन। त्यसपछि स्पेस दिएँ, स्पेस दिएर अब के लेख्नु पर्यो त, पी कति हो, त्यो नोडको इन्फ्लो कति हो, पी कति हुन्छ भने फेरि %f भनेर दिएँ, स्पेस गरेर फेरि %f दिएँ, यो 5 आइहाल्यो %f हैन। यसरी यो दुईटा दिइसकेपछि
फर्स्टको चाहिँ के हो त नोड नम्बर हो, आईले डिनोट गर्यो हैन। अब सेकेन्डको के हो त, र यहाँ स्ल्यास एन पनि हालिदिउँ जसले कि नेक्स्ट नेक्स्टमा जाँदै गर्छ हैन। त्यसपछि यो पी इन्जेक्सन आयो र क्यू इन्जेक्सन आयो, कमा क्यू अन्डरस्कोर आइएनजे हैन। यति गरिसके पछाडि यो भ्यालुहरू यहाँ आउँछ र हामीले एउटा प्रिन्टेबल फर्ममा आउँछ यो हैन, लाइन बाई लाइन 1 2 3 4 भएर हैन। अनि हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। ल यसलाई रन गरौँ के आउँछ हेरौँ। ल अब एउटा कुरा, यो सबै के छ त, सबै भ्यालु के छ हेरौँ है। अहिलेलाई म त्यसलाई पर्सेन्ट डी नै राखिदिन्छु हैन। सबै यो जति भ्यालु छ सबै के छ त, त्यसमा डेसिमल छैन हैन। त्यसैले यो 0 0 बेकारमा हैन, किन हेर्ने। हुन त फर्मेट युज गर्दा नि भयो हैन, तर म यहाँ के गरिदिएँ त, म्याक्सिमम 4 डिजिटको भएकोले मैले यहाँ 4 लास्टमा स्ल्यास एन छैन हैन। त्यसैले एउटा यहाँ चाहिँ एफपिआरआइएनटिएफ प्रिन्ट एफ ल हैन। अब यसरी त आयो हैन। अब हेरौँ, अब एनालाइसिस गर्नु पर्यो हेरौँ हैन। 1 ले सबैलाई फिट गर्छ भने अब यो रिजल्टलाई एनालाइसिस गरौँ है। यो रिजल्टलाई एनालाइसिस गर्दाखेरि यो रिजल्टलाई प्रिन्टै गरेको राम्रो। ल म कन्ट्रोल पी गर्छु। कमान्ड लाइनलाई यसरी प्रिन्ट गर्न सकिन्छ। योलाई पनि यहाँ कन्ट्रोल पी गरेर, यो त सिम्पल कुराहरू भइहाल्यो हैन, प्रिन्ट गर्न सक्छु। IEEE यति लेखिदिएपछि उसले त आफै पिडिएफ गरिदिन्छ यसलाई ल हैन। अब हेर्नु, यो किन गरेको भने अब हामीले अलिकति क्याल्कुलेसन गर्नुपर्छ। मैले यहाँ सिएलसी गरिदिएँ हैन। अब यो 1 नम्बर त हाम्रो के हो त, सबैलाई फिट गर्छ नि हैन। सबैलाई फिट गर्छ भने यो त टोटल सम आउनु पर्ने हो हैन। त्यसैले यदि सम पी डाटा गरिदियो भने त योसँग बराबर हुनुपर्छ हैन, छ हैन। भनेको यो काम गरिरहेछ भन्ने कुरा भयो। अब यसलाई 2 3 हैन ठाउँबाट चेक गर्नुपर्छ, 2 3 ठाउँबाट। जस्तो यो त पी डाटामा सम हामीले निकाल्यौँ हैन। त्यसै गरी सममा यदि क्यू हालिदियो भने त क्यूको पनि यहाँ त पी र क्यू दुइटैको सम आउनुपर्छ 23, ठिक छ हैन। र अब हेर्नुहोस् है, अहिले लस कन्सिडर गरेका छैन। त्यसैले 1 मा त कुनै लोड छैन नि, छैन हैन। त्यसैले 1 मा लस लोड छैन भने 2 बाट पनि त्यतिकै फ्लो हुनुपर्छ, किनभने 2 बाट मात्रै फिगर हेरौँ, 2 बाट मात्रै के छ त लोड सुरु भएको हो। यो हेर्नुहोस् है, यो 2 बाट मात्रै लोड सुरु भएको। त्यसैले 1 बाट फ्लो हुने जति पावर हो त्यति नै 2 बाट नि फ्लो हुन्छ हैन, किनभने हामी लसलाई अहिले कन्सिडर गरेका छैन। अब एउटा कुरा हामीले के हेर्नुपर्छ भने, हामीले यो फिगर हेर्दाखेरि हैन, यहाँ के देखिरहेछ भने यो फिगरमा कि 2 बाट 19 चाहिँ ब्रान्च भएको छ। भनेको 19 को जुन पावर छ त्यो त 19 लगायत 19 20 21 20 को मात्रै हुनु पर्यो नि। त्यो चेक गरौँ। अर्को हामी 23 को चेक गर्छौँ, अनि थाहा भइहाल्छ कि यो काम गरिरहेछ। 1 मा ठिक भयो, 2 मा पनि ठिक भयो हैन। तर 1 2 मा के थियो, सबैको सम। त्यसैले 19 मा पनि सबैको सम दिन्छ कि हैन। 19 मा के हुनु पर्यो, 19 देखि 22 सम्मको मात्रै सम आउनु पर्यो। त्यसैले अब हामी 19 मा यहाँ जाउँ। ल यो माथिल्लो चाहिँ के हो त, 19 हो हैन। अब यहाँ चाहिँ के गर्ने त, जस्तो पी को हेर्नु पर्यो भने सम त हो, तर सममा पनि इन्डेक्सिङ गर्नु पर्यो। भने कतिदेखि कति त, यहाँ 19 देखि 22 हालिदियो भने मिलिहाल्छ यो 19:22। अब यो सम चाहिँ हैन, यो पी सँग मिल्नु पर्छ 360 सँग। हेरौँ ल, आयो हैन, 360 आयो। त्यसै गरी क्यू को हेरौँ। त्यसैलाई क्यू बनाइदियो भने क्यू को 160 आयो। भनेको यसले सम दिइरहेछ हामीलाई हैन। त्यसै गरी मैले के भनेको थिएँ, एउटा 23 को पनि चेक गरौँ, किनभने 23 अर्को ब्रान्च हो। 23 मा 23 24 25 छ हैन। भनेको यहीलाई मोडिफाई गरेर अनि यहाँ के गर्नु पर्यो, 23 देखि 25 सम्म। अब यो चाहिँ कतिसँग बराबर हुनुपर्छ त, यहाँ पनि 23 लग्छु म माथि हैन। भनेको 930 सँग बराबर हुनु पर्यो। ल हेरौँ, 930 सँग बराबर हो।
त्यसै गरी यसकै क्यू चाहिँ कोसँग बराबर हुनुपर्छ त हैन क्यू चाहिँ 450 सँग बराबर हुनु पर्यो भने बराबर भइरहेछ हैन यसरी चाहिँ हैन हामी चाहिँ नट कन्सिडरिङ लस चाहिँ गर्न सक्छौं अब कन्सिडरिङ लस कसरी गर्ने त हैन त्यो चाहिँ एकै लाइनमा छ हैन धेरै गर्नु पर्दैन यसमै लस पनि एड गर्नुपर्ने हो हैन हैन त्यो चाहिँ म गराएर आजलाई इन्ड गर्छु एउटा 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 गर्दै गयो भने के हुन्छ त हामी नजिक नजिक पुग्दै जान्छौं जस्तो धेरै कुराहरू गरिसक्यौं आज अब त जुन फर्मुला छ नि त्यो पी र क्यू को फर्मुलाको एक्सप्रेसन लेख्न मात्रै बाँकी छ अब नेग्लेक्टिङ हैन कि कन्सिडरिङ लसेस हैन अब योलाई पुरैलाई तपाईहरु के गर्नु त यो कमेन्ट बनाइदिनु हैन कन्सिडरिङ लसेस यसलाई पुरै कमेन्ट बनाइदिनु हुन्छ अब किनभने अब अर्को चाहिँ लसको लागि के गर्ने कसरी गर्ने भन्ने कुरा हामी हेर्दै अब कन्सिडरिङ लस गर्दाखेरि हैन यहाँ त लस हामीसँग अहिले निकालेको छैन भने ब्रान्च लस म के गर्छु भने एजुम गरिदिन्छु है एजुम गरिदिन्छु र त्यसको लागि अहिले डेसिमलतिर नजाऊ हैन डेसिमलमा नराखौं हैन लस चाहिँ के गरौँ त इन्टिजरै भ्यालु एउटा राखौं त्यो चाहिँ कति त सिम्पलीलाई हैन र्यान्डम भ्यालु हामीलाई थाहा छैन र्यान्डम भ्यालु राखौं 100 सम्मलाई र्यान्डम भ्यालु एउटा राखौं त्यसको लागि र्यान्ड भन्ने हुन्छ है पहिला नि र्यान्ड गरेको हामी हैन तर यो चाहिँ अलि फरक छ र्यान्डले के दिन्छ त र्यान्ड आई भन्ने एउटा फंक्सन हुन्छ जसले कि हेर्नु जसले चाहिँ के गर्छ त हाम्रो यहाँ चाहिँ साइज दियो भने हैन त्यो बाइ तोके उले र्यान्डम भेरिएबल एउटा हैन उले हामीले जेनेरेट गरेर दिन्छ इन्टिजर र्यान्डम इन्टिजर जस्तो मैले हैन र्यान्डम इन्टिजर जस्तो र्यान्डम इन्टिजर मलाई चाहियो अब यहाँ भ्यालु दिएर पनि हामी निकाल्न सक्छौं मिनिमम र म्याक्सिमम भ्यालु हैन र यस जस्तो मैले यदि यहाँ 10 हाले 10,5 गर्दिए अब यसको के आउँछ भ्यालु हेरौं 10,5 गर्दिए भनेको यो हेर्नुस् है यो कति बाइ कतिको आयो 1 2 3 4 5 अनि यता 5 भनेको म्याट्रिक्सको साइज चाहिँ 5/5 भयो तर म्याक्सिमम भ्यालु कति आयो त 10 आयो हैन त्यसैगरी यदि मैले 5,1 गरिदिए भने के हुन्छ अब हेर्नु 5 वटा भ्यालु मात्रै आयो हैन जुन साइज दियो त्यही साइज लास्टको दुईटाले साइज देखायो फर्स्ट कोले चाहिँ म्याक्सिमम भ्यालु देखायो लसलाई एज्युम गरौँ ब्रान्च लस भनेको पी लस बीआर ब्रान्च अब एउटा कुरा यहाँ छ अब म के भन्छु भने जस्तो हेर्नुस् है अलिकति हामीले चाहिँ कुरा गर्दाखेरि मिलेको कुरा गर्नुपर्छ जस्तो मैले अघिकैमा हैन र्यान्ड आइमै मानौ हामीले 100 सम्म गर्दियो रे 100 सम्म लस हुन्छ माने एजुम गर्दियो ब्रान्चमा 100 सम्म हुन सक्छ यदि हुन्छ भने हैन हामी के गर्छौं त 33,1 गर्छौं यो गर्दाखेरि त हेर्नुस् त 51 76 कति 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 4 हैन सुरुमा चाहिँ 71 त्यसपछि 4 यस्तो त हुँदैन नि त्यसैले हामीले यसलाई के गर्दिनु पर्छ त यसैलाई सर्ट पनि गर्दिनु पर्छ सँगसँगै अलिकति जस्तो हुन्छ त्यसरी बनाऊ न हैन सर्ट गरिदियो भने के हुन्छ त सर्टलाई पनि कस्तो त यहाँ अर्को एउटा कमान्ड पठाउनु पर्छ डिसेन्डिङ अर्डरको डिसेन्ड हैन एसेन्ड नदिए पनि हुन्छ केही दिएन भने एसेन्डै हो अब हेर्नुस् ठुलोबाट सानो भइहाल्यो भनेको 1 मा धेरै लस त्यसैले म त्यही यहाँ गर्न गइरहेको छु पहिला सर्ट गर्छु यो देखाइदिएको तपाईहरुलाई देखाइसकेपछि मलाई लेख्न यहाँ कुनै गाह्रो भएन सर्ट हैन र्यान्ड अब इन्टिजर पनि मैले गर्दिसके 100 सम्म चाहियो हैन 33/1 को चाहियो ठीक छ 33/1 को चाहियो त्यसपछि हैन यसलाई यो आइसकेपछि सर्ट कसरी गर्ने त डिसेन्डमा सर्ट गर्ने डिएसईएनडी डिसेन्डिङ अर्डरको डिसेन्ड हैन यो गरिसकेपछि अब लस चाहिँ सर्ट भइहाल्यो त्यसैगरी अब यसैलाई कपी गरेर क्यू हाल्दियौ क्यू पनि भइहाल्यो यो एक्चुअल हैन हामीसँग एक्चुअल ननिकालेको अहिले नभएकोले मैले लसलाई युज गरेर कसरी गर्ने भनेर डिसेन्डिङ हाल्दिएको हो
ठिक छ। अब एउटा कुरा यहाँ के आउँछ भने हैन, जुन बसको लागि गर्दैछौँ, जस्तो यहाँ मैले 19 नम्बर बसको लागि पावर क्यालकुलेट गर्दैछु भने यसको लोड मात्रै आउँछ हैन। यो जोसँग जोडिया छ त्यसको लस त आउँदैन नि। भनौँ यसलाई रिसिभिङ एजुम गर्यो भने यसको सेन्डिङ जुन ब्रान्च छ, यसलाई सेन्ड गर्ने ब्रान्च हैन, जुनबाट यो पावर रिसिभ गरिरहेछ त्यसको लस चाहिँ हुँदैन। आफ्नो चाहिँ के हुन्छ त, पी मात्रै जोडिन्छ, तर अरू ब्रान्च जुन ब्रान्चबाट पावर लिइरहेछ अरू नोड, त्यो नोडहरूको यो पनि जोडिन्छ। यो आयो। अब म यसमै मोडिफाई गर्छु। यहाँ फेरि एउटा इफ हुन्छ। इफ आई चाहिँ इक्वल जे छ भने यस्तो केस छ भने यही भइहाल्यो, छैन भने एल्समा। अब म डाइरेक्टली गर्छु हैन, तपाईहरु यो बुझिहाल्नुहुन्छ किनभने मैले फाइन्डहरु युज गरिसकेका छौ हैन। यो त हुन्छ, यसमा अझै एउटा टर्म एड हुन्छ, त्यो चाहिँ लसको हो। लस कहाँ छ त? पी लस बिआरमा छ, पी लस बिआरमा छ। र यो कुन ब्रान्च हो त हैन, त्यसैले यो जे लाई हामी रिसिभिङ इन्ड मान्छौं। फर एक्जाम्पल मानौ हामीले यसको 19 को क्याल्कुलेट गर्दैछौँ भने 22 को लागि 20 सँग योसँग कुन ब्रान्चको लस एसोसिएट हुन्छ त? यो ब्रान्च भने यसलाई रिसिभिङ इन्ड मानेर कम्पेयर गरेर यो कुन ब्रान्चको रिसिभिङ इन्ड हो त? यो ब्रान्च, त्यसकै लस एड गरिदिए भयो हैन। कसको लागि गर्नु पर्यो त? 21, 22 हैन, र 20 को लागि गर्नु पर्यो, 19 को लागि गर्नु भएन। त हामी 19 त छुट्याइसक्यौँ यहाँ आई इक्वल्स टु जे गरेर। छैन भने आई इज नट इक्वल टु जे छ भनेको त्यसकै लागि छैन, अरू हो भने त लस पनि जोड्नु पर्यो। त यहाँ चाहिँ अब डाइरेक्ट गर्छु म। रिसिभिङ नोडहरू कुनमा छ? हेर रिसिभिङ नोड अगाडि यहाँ पनि कम्पेयर गरेका छौँ नि त हैन। आरएनमा रिसिभिङ नोड यो पनि त ब्रान्चै क्याल्कुलेट गरे हो नि त हैन। यसैलाई कपी गरेर राख्ने हो त्यहाँ। यो फाइन्ड हैन आई इक्वल्स आरएन भनेको के निकाल्छ त? नोड निकाल्छ हैन, त्यही नोड निकाल्छ नि, भनेको कुन ब्रान्चसँग जोडिएको छ त्यही न दिन्छ। तर यहाँ एउटा चाहिँ चेन्ज के गर्नुपर्छ भने हामीले यहाँ आई हैन कि यहाँ के छ त, त्यो जे कुन ब्रान्चसँग जोडेको त्यो। अब यहाँबाट ब्रान्च नम्बर आयो, ब्रान्च नम्बरबाट लस आइहाल्यो, लस आइसकेपछि लस पनि करेस्पोन्डिङ जोड्यो हैन। त्यसै गरी यहाँ प्लस यो भइहाल्यो। यहाँ चाहिँ के लगाउनु पर्यो त? क्यू लस बिआर। अब एउटा यहाँ 100 हैन कि, म यसलाई अब अलिकति 50 राखिदिन्छु किनभने पी र क्यू लस त त्यति धेरै त हुँदैन। क्यू लसलाई मैले 50 मात्रै राखिदिएँ। ठिक छ, यसमा कुनै समस्या छैन। 100 नराखौँ। अब हेरौँ त हैन, लस जोडिसकेपछि अब कस्तो आउँछ त? लस जोडेर आएको हो कि होइन त्यो पनि हेर्नु पर्यो हामीले है। ल र अर्को कुरा, यो ब्रान्च त 33 वटा हुँदैन, कतिवटा हुन्छ त? 32 वटा हुन्छ हैन ब्रान्च। त्यसैले यहाँ 32 राख्नु पर्यो। ब्रान्च त 32 वटा मात्रै छ नि। एरर आयो, कहाँ आयो? इन्ड इज 1 इन्ड इज मिसिङ। ल यसको चाहिँ इन्ड राखेको छैन, यसको इन्ड राखिदिउँ। ल भइहाल्यो हैन। यो अब यो यसको हो भने यहाँबाट थाहा भइहाल्छ। हेर्नुहोस् है, यो राख्ने बित्तिकै कुनको हो भने यहाँ थाहा हुन्छ, र यो नदेखिया छ भने पनि थाहा हुन्छ, यहाँ आउँछ। ल हेर्नु है, आयो नि माथि, यसको इन्ड हो भनेर थाहा भयो। हेरौँ, अनेबल टु परफर्म एन एसाइनमेन्ट अपरेटर। यहाँ जे हुनुपर्छ, यो जे हो, आयो होइन? आयो होइन? ल अब हेरौँ, पहिलाको भन्दा धेरै छ। अब यसलाई प्रिन्ट गर्छु म। यसलाई डाटा हैन 1 भनेर म हालिदिन्छु। तर यो के हो त? एल पनि लस हैन, यो कन्सिडरिङ लस। ल फेरि हामी त्यस्तै क्याल्कुलेसन गर्छौँ। एक्जाम्पलबाट यसलाई लसलाई निकालौँ। यो 200 जति गरिदिउँ। हो ल,
अब यदि हामीले क्याल्कुलेट गरेको ठिक छ भने हैन फर्स्टकोमा फर्स्टले त सबैलाई फिट गर्छ भने त्यसमा त सबै लस र सबै त्यो आउनु पर्यो जोडेर भनेको फर्स्टको लागि यदि हामी फर्स्टको कन्सिडर गरिरहेछौँ भने फर्स्टको कन्सिडर गरिरहेछौँ भने हैन के हुनु पर्यो त सबै पी को पनि जोडेर आउनु पर्यो र सबै पी लस पनि जोडेर आउनु पर्यो त्यो भनेको सम हैन पी डाटा सम पी डाटा प्लस सम पी लस बिआर सबै ब्रान्चको लस यो जति हुन्छ त्यही भ्यालु ल हेर्नुहोस् 5162 हो 5162 आयो नि लस पनि जोडिएर आयो नि त म 19 नम्बरमा गयो भने 19 को लागि चाहिँ के हुनुपर्छ त 19 को जुन यो आएको छ 19 को हैन पी चाहिँ 19 देखि 22 सम्म हैन लस चाहिँ 19 देखि 21 सम्म मात्रै ल यो हेरौँ यसमै अब म चाहिँ के गर्छु त इन्डेक्सिङ गरिदिन्छु इन्डेक्सिङ भनेको यो कतिदेखि कतिसम्म हो त 19 देखि यो 22 सम्म हैन तर यसको लसको इन्डेक्सिङ चाहिँ 19 देखि 21 सम्म मात्रै हुन्छ 473 भने काम गरिरहेछ र एउटा मैले जुन छुटाएको थिएँ त्यो चाहिँ हाम्रो लागि के हो त अहिले पनि जस्तो इन्ड नोड 18 भनेको हाम्रो इन्ड नोड हो नि त हैन इन्ड नोडमा लस त जोड्दैन नि इन्ड नोडले त आफूलाई मात्रै फिट गर्छ त्योभन्दा पछि त छैन न लस आउँछ त्यसैले त्यसको भ्यालु दुईटै केसमा एउटै हुन्छ अगाडि पनि त्यही अहिले पनि अहिले लस कन्सिडर गरे भए पनि त्यसको चाहिँ जे लोडिङ हो त्यति मात्रै आउँछ भनेको पी डाटा हैन पी डाटा कतिको 18 को जे छ त्यही भ्यालु हो त्यहाँ ल हेरौँ पी डाटा 18 कति छ 90 छ नि त्यही हो क्यू हेरौँ क्यू डाटा जति छ त्यही क्यू को भ्यालु हुन्छ लस कन्सिडर गरे पनि नगरे पनि किनभने यो इन नोडहरू हो सबै इन नोडको यही छ हैन जस्तो हाम्रो अहिले नै 22 पनि त इन नोड थियो नि 22 को पनि त्यही अब 1940 छ त्यसले आफै थाहा भइहाल्यो कि यसमा के जोडिया छैन हैन त्यसै गरी अर्को इन नोड के छ त 18 भए जस्तै 33 पनि इन नोड हो नि हेर्नु 33 को कति छ 60 र 40 छ हैन अब हामी हेर्न सक्छौं कि पी मा 33 हाल्दाखेरि कति आउँछ ल 60 छ हैन र क्यू 40 आइहाल्छ त्यसैले आज हामी लस कन्सिडर गर्ने हो भने पनि कसरी गर्ने भन्ने कुरा हेर्यौं जुन नोडको लागि गर्दै छौं काम हैन जसको लागि पावर समेसन गर्दै छौं जुन नोडमा त्यसको लोड मात्रै लिनु पर्यो किनभने लस त आएन नि किनभने त्यो त त्योभन्दा अगाडिसँग एसोसिएटेड हो नि त्यसैले त्यसमा परेन तर त्यसले जति सबैलाई जुन जुन अरु नोडलाई फिट गर्दैछ लोडलाई फिट गर्दैछ त्यो सबैसँग जोडेको ब्रान्चहरू पनि लिनु पर्यो त्यसैले त्यो सबैको ब्रान्च पनि यहाँ यसमा चाहिँ ब्रान्च पनि हामीले लिएको हो हैन यसरी आज हामीले लोड फ्लोको एउटा इम्पोर्टेन्ट कुरा पावर समेसन कसरी गर्ने विदाउट कन्सिडरिङ लस हैन र कन्सिडरिङ लस चाहिँ कसरी गर्ने कुरा सिक्यौं र आज टाइम पनि 12:30 भइसक्यो त्यसैले अब आजलाई यति नै गरौँ थ्यांक यू